साथीहरु नमस्कार सबै साथीहरुलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानल हेलो गोरैतामा साथीहरु सधैं जस्तो आज पनि म विभिन्न देशको विभिन्न कम्पनीको नयाँ नयाँ डिमान्डहरु लिएर उपस्थित हुने क्रममा आजको भिडियोमा भने तपाईहरुलाई युरोपियन मुल्क माल्टाबाट आएको नयाँ डिमान्डको जानकारी लिएर उपस्थित भइसकेको छु र आजको भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला र भिडियो राम्रो लागेको खण्डमा एक लाइक पनि अवश्य गर्नु होला साथै तपाई मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडी राख्नु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गर्नु होला किनभने आउने दिनहरुमा विभिन्न देशको विभिन्न कम्पनीको नयाँ नयाँ डिमान्डहरु लिएर उपस्थित हुनेछु त्यसको लागि मेरो युट्युब च्यानल र फेसबुक पेज फलो गरेर जोडी राख्नु होला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटिएको भिडियोलाई स्टार्ट गर्न चाहन्छु साथीहरु तपाईहरु आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ कम्पनीको नेम शो भइरहेको छ कम्पनीको नेम चाहिँ ओरेन्ज म्यानेजमेन्ट सर्भिस लिमिटेड हो यो कम्पनीको बारेमा थप जानकारी दिँदाखेरि यो कम्पनीको स्थापना 2018 जनवरी 22 तारिकमा भएको छ यो एउटा सप्लाई कम्पनी हो यो डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृति मिति 2079 साल 9 महिना 21 गतेको दिन दिएको थियो साथीहरु यो डिमान्ड अहिले फेरि पुनः विज्ञापन भएर आएको छ यसको दर्ता नम्बर चाहिँ 60194445 हो यसको लट नम्बर चाहिँ 27827 हो कामदारहरुको पद एसी टेक्निसियनको लागि 20 जना पुरुष कामदारको माग गरेको छ 950 युरो सेली हुनेछ 1,33,551 रुपियाँ नेपाली सेली हुनेछ बार टेन्डरको लागि 20 जना पुरुष कमदारको माग गरेको छ 839 युरो सेली हुनेछ 1,17,947 रुपियाँ नेपाली सेली हुनेछ ब्युटी थेरेपिस्टको लागि 15 जना महिला कमदारको माग गरेको छ 839 युरो सेली हुनेछ 1,17,947 रुपियाँ नेपाली सेली हुनेछ बाइक राइडरको लागि 45 जना पुरुष कमदारको माग गरेको छ 839 युरो सेली हुनेछ 1,17,947 रुपियाँ नेपाली सेली हुनेछ बुचरको लागि 5 जना पुरुष कमदारको माग गरेको छ 839 युरो सेली हुनेछ 1,17,947 रुपियाँ नेपाली सेली हुनेछ क्यासियरको लागि 9 जना पुरुष कमदारको माग गरेको छ 839 युरो सेली हुनेछ 1,17,947 रुपियाँ नेपाली सेली हुनेछ चेप डेपार्टीको लागि 45 जना पुरुष कमदारको माग गरेको छ 950 युरो सेली हुनेछ 1,33,551 रुपियाँ नेपाली सेली हुनेछ डेली हेन्डरको लागि 8 जना पुरुष र 8 जना महिला कमदारको माग गरेको छ 839 युरो सेली हुनेछ 1,17,947 रुपियाँ नेपाली सेली हुनेछ इलेक्ट्रिसियनको लागि 25 जना पुरुष कमदारको माग गरेको छ 950 युरो सेली हुनेछ 1,33,551 रुपियाँ नेपाली सेली हुनेछ हेभी ड्राइभरको लागि 15 जना पुरुष कमदारको माग गरेको छ 950 युरो सेली हुनेछ 1,33,551 रुपियाँ नेपाली सेली हुनेछ मेन्टेनेन्सको लागि 10 जना पुरुष कमदारको माग गरेको छ 950 युरो सेली हुनेछ 1,33,551 रुपियाँ नेपाली सेली हुनेछ प्लम्बरको लागि 25 जना पुरुष कमदारको माग गरेको छ 950 युरो सेली हुनेछ 1,33,551 रुपियाँ नेपाली सेली हुनेछ रुम एटेन्डेन्टको लागि 50 जना पुरुष र 50 जना महिला कमदारको माग गरेको छ 839 युरो सेली हुनेछ 1,17,947 रुपियाँ नेपाली सेली हुनेछ सुशी चेप 10 जना पुरुष कमदारको माग गरेको छ 950 युरो सेली हुनेछ 1,33,551 रुपियाँ नेपाली सेली हुनेछ वेटरको लागि 40 जना पुरुष र 40 जना महिला कमदारको माग गरेको छ 839 युरो सेली हुनेछ 1,17,947 रुपियाँ नेपाली सेली हुनेछ यो डिमान्डमा अप्लाई गर्नको लागि न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष हुनु पर्यो एजुकेसन कम्तीमा एसएलसी पास हुनु पर्यो अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न लेख्न पढ्न आउनु पर्यो ओभरटाइमको सुविधा कम्पनीको नियम अनुसार दिनेछ काम गर्नुपर्ने समय हप्ताको 6 दिन हो 8 घन्टा वार्षिक बिदा कम्पनीको नियम अनुसार दिनेछ खाना बस्ने सुविधा हुनेछ क्रार अवधि 2 वर्षको हुनेछ यो डिमान्डको अन्तर्वर्ता मेन प्रक्रियाले काठमाडौँमा 2079 माघ 3 गते 17 जनवरी 2023 हुनेछ यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू यस प्रकार छ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने र कति लाग्ने रोजगारदाता कम्पनीले बेहोर्ने विदेशमा गर्ने मेडिकल खर्च रोजगारदाता कम्पनीले बेहोर्ने स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने र कति लाग्ने रोजगारदाता कम्पनीले बेहोर्ने रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने
बीमा हुने र प्रिमियम रोजगारदाताले दिने कामदारलाई हवाई टिकट रोजगारदाताले भिसा शुल्क रोजगारदाताले भिसा स्टम्पी शुल्क रोजगारदाताले अभिमुखीकरण शुल्क रु 700 कामदार आफैले तिर्नेछ। कल्याणकारी कोष सम्बन्धी व्यवस्था रु 1500 कामदार आफैले तिर्नेछ। सेवा शुल्क बापत रु 50,000 रुपियाँ लाग्नेछ कामदार आफैले तिर्नुपर्नेछ। नोट सम्बन्धित क्षेत्रमा 3 वर्षको अनुभव भएका गल्फ रिटर्न उम्मेदवारहरूले मात्र सम्पर्क गर्नुहोला। साथै आफ्नो बायोडाटा इमेल मार्फत पठाउनु हुन सूचित गरिन्छ। छुनोट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र अन्तिम अन्तर्वार्तामा समावेश गराइनेछ। यो डिमान्ड चाहिँ नेपालको अक्सन इन्टरनेसनल प्राइभेट लिमिटेड मेन पावरमा आएको छ। यो मेन पावर चाहिँ न्यू बनेश्वर 10 काठमाडौँ नेपालमा रहेको छ। यसको कन्ट्याक्ट नम्बर चाहिँ 01458180 हो। साथीहरू, अब यो डिमान्डलाई म नेपाल सरकारको अफिसियल वेबसाइट ओपन गरेर तपाईँहरूको समक्ष लाइभ चेक गरेर देखाइदिनेछु यो डिमान्ड सही छ कि फेक छ। जुम साथीहरू नेपाल सरकारको वेबसाइटतिर, साथीहरू तपाईँहरू हेर्न सक्नुहुनेछ dopa.gov.np। यो हो नेपाल सरकारको अफिसियल वेबसाइट साथीहरू। अब म यसलाई ओपन गरेर ओरेन्ज म्यानेजमेन्ट सर्भिस लिमिटेड कम्पनीको लट नम्बर चेक गरेर तपाईँहरूलाई देखाइदिन्छु डिमान्ड सही छ कि फेक छ। यसको लट नम्बर चाहिँ 27, 87, 27 हो साथीहरू। यो पुनः विज्ञापन हो साथीहरू, तपाईँहरू हेर्न सक्नुहुनेछ। मेन पार्क नाम चाहिँ अक्सन इन्टरनेसनल प्राइभेट लिमिटेड सही रहेछ। लट नम्बर 27, 87, 27 सही रहेछ। कन्ट्री मल्टा सही रहेछ। कम्पनीको नाम चाहिँ ओरेन्ज म्यानेजमेन्ट सर्भिस लिमिटेड सही रहेछ। अप्रुभल डेट 2023 1 महिना 5 तारिक सही रहेछ। कामदारहरूको पद सही रहेछ। मार्ग सङ्ख्या सही रहेछ। सेली लिस्ट सही रहेछ। खानाको सुविधा छ, बस्ने सुविधा छ। क्राड अवधि 2 वर्षको हुनेछ। सर्भिस चार्ज 50,000 रुपियाँ लाग्नेछ। ओदर चार्ज 0 रुपियाँ लाग्नेछ। टोटल भयो 50,000। यो हो नेपाल सरकारको नियमअनुसार साथीहरू। तर मेन पावर एजेन्टले तपाईँहरूसँग कति लिन्छ त्यो त म भन्न सक्दैन साथीहरू। यदि तपाईँहरू यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने भिडियोको बिचमा म मेन पावरको कन्ट्याक्ट नम्बर दिएको छु, त्यो नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गरेर अप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, आउने दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र साथीहरूमा अवश्य सेयर गर्नुहोला। धन्यवाद साथीहरू भिडियो हेरिदिनुको लागि।